नमस्ते साथी, म हजुरहरूको विकास छेत्री। त आज हामी चाहिँ जान निक्लेको छौँ। यो आज हाम्रो टुरको भिडियोस हो। म र साथै मेरो वाइफ पुतलीजी निस्किन ब्याग स्याग लिएर रेडी भएर डिब्रुगढ रेलवे स्टेसन पुगिसकेका छौँ। यिनीले चाहिँ अब रेलवे स्टेसन पनि देखेको थिएनन् अनि रेलवे पनि उठेको थिएनन्। अब यिनको आज फर्स्ट ट्रेन भनौँ, फर्स्ट यात्राको। अनि साथै यस्तो प्लेटफर्म देखेको थिएन, राम्रो लाग्यो अरे उनलाई प्लेटफर्म नहुनु। अब धेरै खुसी एक्साइटेड थिइन् यिनी चाहिँ एकदम ट्रली ब्याग तानेर यसरी जान पाउँदा अब धेरै रुमेर एकदम अनएक्साइटेड हुन्छ नि मान्छेलाई। जसलाई पनि अब फर्स्ट टाइम जहाँ सायद बसमै गाडीमै उठ्दा त हामीलाई त एक्साइटेड हुन्थ्यो, अनि अब यो ट्रेनमा उठेपछि सबैलाई एक्साइटेड भइ त हाल्छ नि त। यिनी खुसी थिइन्। अब हामी जान लागिरहेको छौँ। ट्रेन चाहिँ आइसक्यो कि मतलब यहीँबाट डिब्रुगढबाटै ट्रेन थियो हाम्रो 9:30 बजीको अनि राजधानीमा। अनि ती जान लाग्दैछौँ। अब अगाडिको भिडियो देखाउँछौँ। यति नै थियो अहिलेको चाहिँ। आइपुग्यौँ हामी डिब्रुगढ रेलवे स्टेसन। यही हो, खुसी छिन् धेरै।